साथीहरू, आज म नेपाल आर्मीको सैन्य पदको लिखित परीक्षामा सोधिने इङ्ग्लिस विषयको ग्रामर सिम्पल ट्रान्सलेसन लिएर आएको छु। र ट्रान्सलेसन तपाईँहरूलाई 5 वर्डसम्म सोध्ने गर्दछ। तपाईँहरूको यसमा सिम्पल प्रेजेन्ट टेन्स, सिम्पल पास्ट टेन्स र सिम्पल फ्युचर टेन्समा रहेर क्वेसन सोध्ने गर्दछ। तपाईँहरूले यदि योभन्दा अगाडि क्लास मेरो हेर्नुभएको छ भने त्यसमा टेन्स सम्बन्धी जानकारी राखिदिएको छु, यदि आउँदैन भने त्यो हेर्नुहोला। र तपाईँहरूलाई यो टेन्स ट्रान्सलेसन गर्दाखेरि सजिलो हुन्छ। ल, अब सुरु गरौँ साथीहरू। जस्तो कि फर्स्ट मारेको छ इङ्ग्लिस टु नेपाली ट्रान्सलेसन। सुरुमा तपाईँहरूलाई इङ्ग्लिस टु नेपाली तिनवटा क्वेसन सोध्छ साथीहरू, यसमा तपाईँहरूले नझुक्किनु होला। सुरुमा दिएको हुन्छ, जस्तो कि उदाहरण लिएर हामीले एमा द सन राइजेस इन द इस्ट। तपाईँहरूलाई हेर्दाखेरि यसमा हेर्नु होला है साथीहरू, यो त सब्जेक्ट भइगयो। तपाईँहरूले जहिले पनि भर्बलाई ध्यान दिनु होला है, भर्ब भी1मा छ कि भी5मा छ कि भी2मा छ, त्यसपछि कि सिम्पल फ्युचर टेन्समा छ त्यो हेर्नु होला है साथीहरू। सुरुमा तपाईँहरू टेन्स कुन टेन्समा रहेर क्वेसन आएको त त्यो हेर्नु होला, त्यसपछि तपाईँहरूलाई ट्रान्सलेसन गर्न सजिलो हुन्छ। जस्तो कि द सन राइजेस, राइजेस भनेको भी5, सब्जेक्ट प्लस भी5 भनेको यो प्रेजेन्ट टेन्स हो, त्यसैले हामीले यसलाई प्रेजेन्ट टेन्समै उत्तर लेख्नुपर्ने हुन्छ हामीले। जस्तो कि द सन राइजेस इन द इज, सूर्य के लेख साथीहरू, जस्तो कि सूर्य पूर्वबाट उदाउँछ। ल साथीहरू, सूर्य पूर्वबाट उदाउँछ भनेर लेख्नुपर्ने हुन्छ, यति लेख्छु तपाईँहरूलाई नम्बर आउँछ। अर्को रहेछ साथीहरू, हि वेक्स अप अर्ली इन द मर्निङ। के साथीहरू, यो कुन टेन्समा छ, सिम्पल प्रेजेन्ट टेन्समा छ, किनकि वेक्स भनेको भी5 हो, यो हुने बित्तिकै हामीले सिम्पल प्रेजेन्ट टेन्समा लेख्नुपर्ने हुन्छ। जस्तो कि ऊ बिहानै उठ्छ, हर ऊ बिहानै उठ्छ। ल साथीहरू, यति लेख्छु तपाईँहरूको नम्बर आउँछ। अर्को साथीहरू, सिस नेपाल आर्मी इज भनेको यो पनि सिम्पल प्रेजेन्टमै छ। जस्तो कि उनी नेपाल आर्मी, यति लेख्छु तपाईँहरूले अर्कोमा पाउनुहुन्छ। नजिकैलाई साथीहरू, ट्रान्सलेसनमा जहिले पनि पब हेर्नु होला है, भी2 छ कि भी1 छ कि भी5 छ कि विल प्लस स्याल विल प्लस भी1 छ कि, त्यो हेर्नु होला है साथीहरू। जस्तो कि अर्को हेरौँ, हि विल गो टु पोखरा। जस्तो कि विल प्लस भी1 आउने बित्तिकै यो सिम्पल फ्युचर टेन्समा छ भनेर बुझ्नु होला। यस्तो आउने बित्तिकै तपाईँहरूले सिम्पल फ्युचर टेन्समै उत्तर लेख्नु होला। जस्तो कि हि विल गो टु पोखरा, ऊ पोखरा, ऊ पोखरा जाने छ। ल साथीहरू, यो त्यस्तो लेख्नु होला है, ऊ पोखरा जानेछ, हि विल गो टु पोखरा। तपाईँहरूले ट्रान्सलेसन ध्यान दिनु होला है, त्यही भावमा ध्यान दिनु होला, खासियततिर सोध्दैन। ल अर्को हेरौँ साथीहरू, माई कन्ट्री इज ब्युटिफुल, मेरो देश सुन्दर छ। ल साथीहरू अर्को हेरौँ है, जस्तो कि हि एट आरआइसी। ल साथीहरू, अनि अर्को हि इट आरआइसी राइस, अर्को छ हि विल एटी इट राइस। र साथीहरू यसमा के फरक छ, जस्तो कि हि एट भिटो आउने बित्तिकै ऊ भात खायो हुन्छ, हि इट भनेपछि भिवन आयो खान्छ हुन्छ, हि ऊ भात खान्छ, हि विल प्लस भिवन आउने बित्तिकै
ऊ भात खानेछ ल साथीले यो चाहिँ हामीले ध्यान पुर्याउनु पर्छ है ट्रान्सलेसनमा फ भन्नुपर्छ यदि भिटु भयो भने खायो भिटु भयो भने खायो भिवन भयो भने खान्छ विल प्लस भिवन छ भने खानेछ यति चाहिँ ध्यान राख्नु है साथीहरू ल अर्को रहेछ साथीहरू नेपाली टु इङ्ग्लिस ट्रान्सलेसन यसमा चाहिँ हामीले ट्रान्सलेसन गर्दाखेरि त्यही भावलाई ध्यान दिनुपर्छ जस्तो कि सिम्पल प्रेजेन्ट सिम्पल पास्ट र सिम्पल फ्युचर यिनीहरू हामीले ध्यान दिनुपर्छ ट्रान्सलेसन गर्दाखेरि जस्तो कि हुन्छन् भनेपछि यो के भयो त हुन्छन् भनेपछि यो सिम्पल प्रेजेन्टमा गयो जानेछु नेछु थप्ने बित्तिकै यो सिम्पल फ्युचरमा गयो जानेछ यो पनि सिम्पल फ्युचर खेल्थ्यो भनेपछि सिम्पल पास्ट थिएँ भनेपछि यो पनि सिम्पल पास्ट यसरी बुझ्नुपर्ने हुन्छ है साथीहरू ट्रान्सलेसनमा धेरै मान्छेले बिगार्छन् किनकि तिनीहरूलाई कुन टेन्समा चेन्ज गर्ने त्यो आउँदैन त्यही भएर तपाईँहरूलाई यो क्वेसन हेर्न अनिवार्य एकदम जरुरी छ है साथीहरू त्यही भएर ट्रान्सलेसन अति नै महत्त्वपूर्ण हुन्छ जस्तो कि हुन्छन् भनेपछि यो कुन टेन्स भयो त हाम्रो सिम्पल प्रेजेन्ट टेन्स जस्तो कि आर्मीहरू साहसी हुन्छन् आर्मीहरू भएपछि आर लिन्छ है फेरि एआर यामै आर्मी आर ब्रेप बिआरए बिई ब्रेप आर्मीहरू साहसी हुन्छन् अरे आर्मी आर ब्रेप यति लेखेपछि चाहिँ तपाईँले नभएछ है साथीहरू आर भनेको इजेमा थियो नि अघि त्यही हो यसमा यदि टेन्थ सम्बन्धी क्लास पढ्नुमा छ भने मैले हालेको भिडियोमा यति सजिलो हुन्छ यो ट्रान्सलेसन गर्दाखेरि अब अर्को हेरौँ साथीहरू जस्तै म पोखरा जानेछु जानेछु भन्ने बित्तिकै कुन टेन्समा गयो त यो जानेछु भनेपछि सिम्पल फ्युचरमा गयो जस्तो कि म भनेको आई पोखरा जानेछु भनेपछि आई विल गो टु POKHARA आई विल गो टु पोखरा किनकि जानेछु भन्ने बित्तिकै त्यसमा विल जोड्नुलाई चाहिँ विल प्लस भिवान यति त लेख्नै पर्छ सब्जेक्ट प्लस विल प्लस भिवान प्लस सब्जेक्ट यो भनेको फ्युचर टेन्स है सिम्पल फ्युचर ल साथीहरू अर्को हेरौँ है अब अर्को रहेको छ हरि स्कुल जानेछ जानेछ नेछ भन्ने बित्तिकै हाम्रो के भयो त सिम्पल फ्युचर टेन्स हामीले लेख्नु पऱ्यो याचेआर हरि जानेछ भनेपछि विल जोड्नु पऱ्यो हरि विल प्लस भिवान गो टु स्कुल एसिओ हरि स्कुल जानेछ यो भने हाम्रो कुन भयो त सिम्पल फ्युचर टेन्स अर्को के छ राम फुटबल खेल्थ्यो ल खेल्थ्यो भनेपछि हाम्रो कुन भयो त भूतकाल भयो भूतकाल भने सिम्पल पास्ट टेन्स हामीले एन्सर सिम्पल पास्ट टेन्स लेख्नु पऱ्यो जस्तो कि राम PLAYED प्लेट फुटबल है साथीहरू राम प्लेट फुटबल ल यो भनेको हाम्रो सिम्पल पासमा गयो खेल्थ्यो भनेको त सिम्पल पास जानेछ भने सिम्पल फ्युचर छन् या हुन्छन् भनेपछि सिम्पल फ्युचर खास अप्ठ्यारो छैन साथीहरू पढ्नुपर्छ मिहिनेत गर्नुपर्छ बुझिन्छ अर्को साथीहरू म 2058 सालमा जन्मेको थिएँ भनेपछि यो कुनमा गयो त हाम्रो सिम्पल पास्टमा गयो है साथीहरू आई वास बिओआरएन बर्न इन 2058 ल यति लेखेपछि हाम्रो के भयो त सिम्पल पास्टमा गयो साथीहरू यो ट्रान्सलेसन भनेपछि हामीले जहिले पनि टेन्स बुझ्नुपर्छ है साथीहरू टेन्स नबुझिकन हामीले ट्रान्सलेसन गर्न अलि अप्ठ्यारो हुन्छ ल साथीहरू यदि कुनै कमी कमजोरी या कुनै क्वेसन बनाउनु पर्ने छ भने कमेन्टमा लेख्नु होला त्यो सम्बन्धी म क्वेसन एन्सर बनाइदिन्छु ल साथीहरू बेस्ट अफ लक
ला अर्को रहेको छ अब म्याच द फलोइङ यो भनेको हाम्रो जोडा मिलाउने यो जोडा मिलाउने आफूले जान्नुपर्ने हुन्छ त्यही भएर अर्को यो हेर्नु साथीहरू जस्तो कि स्कुल स्कुल केसम्म सम्बन्धित हुन्छ त यता कोलम ए हुन्छ यता कोलम बी इक्जाममा एबी लेख्नु हुन्छ साथीहरू नझुक्किनु होला यता ए हुन्छ यता बी हुन्छ यसलाई यस्तो लेख्न स्कुल स्कुल केसम्म डक एयरपोर्ट बस पार्क आर्मी एरोप्लेन टिचर्स पप्पी युनिफर्म यो जोडा मिलाउँदाखेरि साथीहरू यदि आएन भने सन्दा पहिला मिल्ने कुन छ त अब डक भनेको पप्पी सुरुमा जाने मिलाउनु त्यसपछि एयरपोर्ट भनेको एरोप्लेन यो लगाउनु होला त्यसपछि अर्को छ स्कुल यदि आएन भने बस पार्क बस पार भनेको बसमा साथीहरू त्यसपछि स्कुल भनेको टिचर त्यसपछि आर्मी भनेको युनिफर्म यसरी जोडा मिलाउनु होला सुरुमा जानेको मिलाउनु त्यसपछि नजानेको सामान लास्टमा जुन बाँकी हुन्छ त्यही मिलाइदिउँ होला साथीहरू जस्तो कि क्लास इट वाइट फरेस्ट एआरआर सिएलएसएस क्लास जस्तो कि वाइट भनेको एक्जेक्टिभ हो सबैलाई थाहा भएको कुरो हो इट भनेको भव थाहा होला फरेस्ट भनेको ग्रिन हुन्छ यो पनि थाहा होला आर भनेको अब क्लास र आर भयो क्लास भनेको स्टडी हुन्छ अब आर भनेको एक्जेक्टिभ भव भयो खास अप्ठ्यारो हुँदैन साथीहरू तपाईँहरू अलिक ध्यान दिएर मिलाउनु होला मिल्छ मजाले ल अरू कुनै छ भने पठाउनु होला म युट्युबमा हालिदिन्छु साथीहरू ल व्यस्त अपलक साथीहरू